आपतकालीन राहत सहायता देखि समुदायको सशक्तिकरण र रूपान्तरणमा दरिलो खम्बाका रूपमा परिचित छ सेयर एन्ड केयर नेपाल। स्थानीय समुदायको दिगो आर्थिक सामाजिक रूपान्तरणका लागि विभिन्न जिल्लाका ग्रामीण क्षेत्रमा वर्षौंदेखि क्रियाशील पनि छ सेयर एन्ड केयर नेपाल। 2072 वैशाख 12 गतेको भूकम्प र त्यसपछिका परकम्पका कारण 14 जिल्ला निकै प्रभावित भए। मानवीय क्षतिसँगै आश्रय स्थल भग्नावशेषमा परिणत भयो। 56 सेकेन्डको धक्काले धेरैको जीवन अनिश्चय र अन्धकारतर्फ धकेलिदियो। भूकम्पमा धेरै धनजनको क्षतिपछि सेयर एन्ड केयर नेपालले आवश्यक स्रोत साधनको प्रबन्ध गरी मानवीय सहायता तथा पुनर्वास परियोजना हार्प सुरु गर्यो। परियोजना काठमाडौँ, ललितपुर, सिन्धुपाल्चोक, काभ्रे पलाञ्चोक, नुवाकोट र मकवानपुर जिल्लाका ग्रामीण समुदायका लागि विपदको साथी बन्यो। पीडितको दैनिकी बदल्दै उज्यालो भविष्यतर्फको सहारा बनिरहेको छ। परियोजनाको पहिलो चरणमा काठमाडौँ, ललितपुर, सिन्धुपाल्चोक, काभ्रे पलाञ्चोक, नुवाकोट र मकवानपुरका 33 गाविसमा परिचालित महिला समूह मार्फत तत्कालीन राहत सामग्री, त्रिपाल, ब्ल्याङ्केट र खाद्यान्न वितरण गरियो। विपदपछि सहज जीवन यापनदेखि अस्थायी पुनर्वासका लागि सेयर एन्ड केयर नेपालले विभिन्न सामग्री सहयोग गरेर समुदायलाई आत्मविश्वासी बनाउन मद्दत गर्यो। घरमा पनि त्यस्तै अवस्था थियो जुन कि समुदायमा अरूको अवस्था थियो। त्यो अवस्था भए तापनि जुन म सेयर एन्ड केयर नेपालमा आबद्ध भएर मैले एउटा मानवताको भूमिका निभाउनु पर्ने थियो। नुवाकोटमा चाहिँ एकदम दर्दनाक अवस्था भएको मैले थाहा पाएँ। एकल महिला अनि गर्भवती महिला अनि वृद्ध वृद्धहरू रहेको थियो। उहाँहरूले आफ्नो टहरा निर्माण गर्न नसकेर पानीले भिजिरहेर भिजेर बसिराख्नु पर्ने अवस्था र विषालु सर्पहरूको डरमा बसिराख्नु भएको थियो। त्यस्तो अवस्थाको मानव मानिसहरूलाई चाहिँ हामी टिम मिलेर सो पुरा पनि गर्न सक्यो। परियोजनाको यस चरणमा आहतमा तत्काल राहत पुर्याउने कार्यक्रम अन्तर्गत नुवाकोट, ललितपुर, सिन्धुपाल्चोक र काठमाडौँका 40 गाविसका 3,236 घरधुरीलाई अस्थायी बसोबास र 85 विद्यालयलाई अस्थायी सिकाइ केन्द्र निर्माणका लागि संस्थाको मापदण्ड अनुसार आवश्यक जस्तापाता, जिआई तार र केही विद्यालयलाई फर्निचर सेट वितरण गरियो। कतिपय समस्याहरू पनि आयो, कति बाटोहरू भत्किएका थिए, त्यसको प्रक्रियाको लागि चाहिँ हामी तत्कालै त्यहाँको जो जस्ता पाउने व्यक्तिहरू हुन्छ, समुदायहरू हुन्छ, उनीहरूलाई चाहिँ लिएर गयो। कुटो कुरालोहरू, उनीहरू बाटो बनाउनेदेखि लिएर जस्तो सुरक्षाको कुराहरू होइन, बाटोमा कसैले केही गर्छ कि भन्ने खालको सुरक्षा कुराहरू सबै कुरा हामीले चाहिँ व्यवस्थापन गरेर एउटा सफल रूपमा चाहिँ हामी जस्ता वितरण गर्न सक्यौँ। भूकम्प पीडितको पुनर्वास, न्यानोपन, सरसफाई, जीविकोपार्जन र शिक्षामा पहुँच वृद्धि गर्न क्रियाशील महिला समूह मार्फत यस हार्प परियोजनाको दोस्रो चरणमा उनीहरूको जीवन स्तर सहज बनाउन पहल गरियो। भूकम्पले छोरा बुहारी गुमाएकी यिनलाई घरसँगै मन पनि भत्किएको थियो। सेयर एन्ड केयर नेपालले सहयोग गरेपछि प्रकृतिको निर्मम प्रहार सहेरै मनको पीडा भुलाउँदै साहिलीले शौचालय तथा अस्थायी घर बनाइन्। टोयलेट पनि बनाइयो अनि दुःखमा कहाँ बस्नु के गर्नु भनेर जस्ता पनि दिनुभयो। हामी जस्ता अब छाप्रो बनाएर अहिलेसम्म हामी बसिरहेकै छौँ। आयोजनको काम अझ पनि गर्दैछु, पिर मात्रै मानेर पनि भएन, म खुसी छु। समूह समूहको सशक्तिकरण, आर्थिक तथा सामाजिक रूपान्तरण भन्ने मूल मर्मलाई आत्मसात गरी
भूकम्प पीडित एवं प्रभावित परिवारका लागि तत्कालीन अल्पकालीन एवं दीर्घकालीन प्रकृतिका कार्यक्रम सञ्चालन गरियो। नुवाकोटको सुनखानी थानापति समुद्र देवी सिक्रे महाकाली लिखु तलाखु र छापमा परिचालित महिला समूहले सक्रियता बढाए। हामीले जो पीडित जो निम्नस्वरूप जो अलि निम्न स्तरका साथीहरूलाई चाहिँ हामीले छनौट गरेर कसैलाई ब्याङ्केट कसैलाई बाख्रा कसैलाई छात्रवृत्ति कसैलाई चाहिँ तरकारी खेतीमा चाहिँ पानीहरू लगाउने पाइपहरू समूहले पनि केही उधार गर्न सक्यौँ भन्ने जस्तो हामीलाई लागेको छ र हामीलाई समाजमा पनि समूहले जुन हामीले चाहिँ कसरी छनौट गर्नुपर्ने कसरी माग गर्नुपर्ने र कसरी कस्तो खालको व्यक्तिहरूलाई हेर्नुपर्ने भन्ने खालको कर चाहिँ हामीलाई एकदम ठुलो सिकाइ भयो जस्तो मलाई लागेको छ। सेयर एन्ड केयर नेपालले समुदायको दिगो र प्रभावकारी विकासका लागि नमुना जीविकोपार्जन कार्यक्रम मार्फत ग्रामीण भेगमा बिउ बिजन सिँचाइ पाइप र टनेलका सामग्री समेत सहयोग गरेको छ। भूकम्प पीडित सहित एकल महिला अपाङ्ग वृद्ध वृद्धा र विकासको मूल धारबाट वञ्चित समुदायलाई विशेष प्राथमिकता दिएर प्रोत्साहित गरिएको छ। शारीरिक रूपमा जन्मजातै अपाङ्ग भए पनि पुण्य प्रसाद पोखरेल एक उदाहरणीय प्रेरणाका स्रोत हुन्। निर्वाहमुखी चाहिँ गर्थेँ तर सेरनकेर आइसकेपछि धेरै सहयोग भयो मलाई, जस्तै हरेक कुराको सहयोग आयो, टनेलदेखि लिएर हरेक कुराको सहयोग भयो, बिउ बिजनकोदेखि लिएर हरेक कुराको सहयोग भएको कारणले गर्दाखेरि म अहिले यो मौसमी काउली लगाएको छु, आजभोलि बन्दा लगाएको छु, सिमी बोडी अलिअलि रोपेको छु, अहिले अब गोलभेडा रोपिरहेको छ टनेलमा, अब बारीमा केरा छ 80-85 बोट पुगेको छ, आफ्नो खुट्टामा आफै उभिन सकेको छु, म कसैको उसमा भर परेको पनि छैन। कृषक समूहदेखि विकलाङ्ग मैत्री समूहका अध्यक्षका रूपमा क्रियाशील पोखरेलले जीविकोपार्जन कार्यक्रम अन्तर्गत तालिम र अन्य सहयोग पाएपछि बेमौसमी तरकारीदेखि फलफुल फलाएका छन्। तालिम आर्थिक सहयोग परामर्श र निरन्तर निगरानी मार्फत सेयर एन्ड केयर नेपालले स्थानीय समुदायको आर्थिक सामाजिक रूपान्तरणमा सघाइरहेको छ। परियोजनाले छोटो समयमै समुदायको रूपान्तरणमा उल्लेख्य सफलता पनि दिएको छ। सेयर एन्ड केयर नेपालले आर्थिक सहयोग गरेपछि शिव तामाङ पनि बङ्गुर पालन गरिरहेकी छन्। दाना पानीको लगानी कटाएर 35,000 जति बस्छ होला, यसको 35,000 डलिन 70,000 हुन्छ। व्यवसाय मार्फत नै घर खर्च चलाएर मासिक केही बचत पनि गरिरहेकी छन् यिनी। ग्रामीण पशु स्वास्थ्य कार्यकर्ताको तालिम लिन सेयर एन्ड केयर नेपालले सहयोग गरेपछि राजु आले मगरको जीवनले नै अर्को मोड लियो। अहिले राजु ग्रामीण समुदायलाई सेवा दिएरै राम्रो आम्दानी पनि गरिरहेका छन्। तालिम लिएर मात्रै के गर्नु, अब त्यसको लागि त अब केही भेट एग्री भेट खोल्नुपर्छ भन्ने सोच राखेँ र तत्कालै मैले चाहिँ औषधि मेडिसिनहरू चाहिँ जुटाउने प्रयासमा लागेँ र धेरै पशुहरूको उपचार पनि गरेँ, पशुहरूको वन्ध्याकरण पनि गर्न थालेँ। आर्थिक स्रोत जुट्नाले गर्दा चाहिँ आफ्नो जीवन स्तरमा चाहिँ अझ उकास्न चाहिँ मद्दत पुगेको छ र यसका साथसाथै म भविष्यमा पनि यही पेसालाई चाहिँ निरन्तरता दिएर चाहिँ अब थप 3 महिने ट्रेनिङ यही भेटनरीसम्म ट्रेनिङ लिएर चाहिँ लोकसेवामा चाहिँ लड्ने एउटा इच्छा राखेको छु। जीविकोपार्जन कार्यक्रमले सामान्य घर व्यवहार सञ्चालनदेखि बचत हुँदै बाल बच्चाको शिक्षामा सहज बनाएको छ। पठन पाठन शुल्क पोसाक र शैक्षिक सामग्री समेत पाएपछि बाल बालिकाको शैक्षिक पहुँच र स्तरमा सुधार आएको छ।
चिल्ड्रेन केयरबाट संस्थाबाट आइ हामीलाई धेरै सहयोग भएको छ होइन पढाइमा नि सहयोग भयो नानीहरूलाई कापी कलम किन्न फिस तिर्न धेरै सहयोग छ धेरै राम्रो छ आर्थिक अभावले छोराले पढ्न पाउँदैन कि भन्ने पीर थियो यिनलाई तर सेयर एन्ड केयर नेपालले छात्रवृत्ति दिएर पीर चिन्ता मात्रै हटेन छोराले राम्रोसँग अध्ययन गर्दा चौपट्टै खुसी लागेको छ न्यानोपन कार्यक्रम अन्तर्गत सुरक्षित बसोबासमा सहजता ल्याउने जीवन सुरक्षाको प्रबन्ध मिलाउने र औषधि उपचारको प्रबन्ध गरिएको थियो चिसो मौसममा वृद्ध वृद्धालाई न्यानोपनका लागि ब्ल्याङ्केट वितरण गरियो परियोजनाका विभिन्न कार्यक्रम मार्फत प्रकोपपछि समुदायका मानिसको दैनिकीलाई सहज बनाइएको छ जीवनप्रतिको आशा जगाएको छ खुसी थपिएको छ ग्रामीण समुदायका व्यक्तिलाई व्यावसायिक सिप र तालिम दिएसँगै उनीहरू विभिन्न आयमूलक कार्यक्रममा जोडिएका छन् भूकम्प पश्चात सञ्चालित पहिलो र दोस्रो चरणका कार्यक्रमबाट फर्किँदै गरेको खुसीमा सेयर एन्ड केयर नेपालले दिगो एवं भरपर्दो जीविकोपार्जनका लागि कार्यक्रम सञ्चालन गरिरहेको छ उक्त कार्यक्रमले लक्षित समुदायलाई व्यावसायिक र आत्मनिर्भर बनाउने प्रयास पनि गरिरहेको छ सेयर एन्ड केयर नेपालको सहयोगपछि नुवाकोटको छाप सुनखानी सिक्रे महाकाली लिखु तलाखु थानापति र समुद्रा देवीमा बाख्रा पालन कुखुरा पालन र तरकारी खेती व्यवसाय फस्टाएको छ पाचन दिन त हामीले खानै पर्छ बालबच्चा पढाउनै पर्छ घर गृहस्थी सबै धान्न परेको अनि त्यसपछि अब तरकारी हाम्रो व्यवसाय भने कृषि हो कृषिबाट चाहिँ तरकारी खेती चाहिँ गरौँ अब सबैजना मिलेर भन्ने कुरा चाहिँ हाम्रो समूहमा छलफल नै भइरहेको थियो त्यहाँमाथि सेरानकेटको संस्थाहरूले चाहिँ होस्टेलमा हैसिए गर्नुभयो तालिम दिनुभयो तिन दिनको कृषिसँग तरकारी सम्बन्धी त्यसपछि हामी बिउ बिजन पनि दिनुभयो एघार थरीको सबैजना चाहिँ सधैँभरि यति आपद विपदमा परेर मात्रै बसेर मात्र भएन स्थानीय समुदायका व्यक्ति स्वरोजगार उन्मुख छन् केही वर्ष अगाडिसम्म तरकारी किन्ने स्थानीय अहिले आफै बेचेर आम्दानी गर्छन् पशुपालनबाट पनि राम्रो प्रतिफल लिइरहेका छन् तरकारीहरू लाउन थाल्यो तरकारी लाउँदा लाउँदै अनि त्यहाँबाट फेरि गुङ्रो पाठाहरू दिनुभयो त्यो गुङ्रोको पाठाहरू बढाएर अहिले आएर फेरि त्यो गुङ्रो पाठा बेचेर अलिकति 35-40 हजार जस्तो उठ्यो एउटा गुङ्रो काट्दाखेरि त्यो उठेर फेरि अब त्यो पैसा नि बढाउनु पऱ्यो भनेर अनिखेरि यता पसलतिर त्यसलाई हावा जस्तो हालेर चाहिँ लगभग 1 लाख जतिको लगानीमा पसल राखेको अहिले पनि कृषक पनि गर्दै जानेर आफ्नो बारीमा फलेको अब काउली आलुहरू यसलाई पकाएर बेचेर यो पसललाई अलिकति माथि उच्च स्तरमा लान धामा गर्दैछ आफूलाई ठिक्क छाक टर्ने मात्रै गरिन्थ्यो भने अब त अलिकति बढी भए बजारमा लगेर बेचौँला अनि केही आम्दानीको स्रोत बढाउँला घर खर्च बालबच्चा पढाउने भविष्यको सोच यसो व्यथा विराम लगाएर केही बचत हुन्छ है भन्ने आशा राखेको छु एउटा चिन्तित भएर भयो के गरेर बस्ने होला अब भएको भैँसी नि मऱ्यो घर दुईवटा घर पनि भत्क्यो हामीले यो सेरेन केयर संस्थाबाट चाहिँ हामीलाई राहत दिनुभयो बाख्रा दिनुभयो र हामीले त्यो अन्दामी बाख्रा बेचेर बच्चाहरूलाई स्कुलको फिस पनि तिरी खेत छैन खाना नि पनि त्यही चामलै किन्नु पऱ्यो सर अनि त्यो चामल पनि किनि यो बाख्रा पालामा चाहिँ म अझै पनि सही ढङ्गले चाहिँ पालन पोषण गर्न चाहिँ चाहन्छु र यही बाख्रा पालनबाट चाहिँ यसरी अन्दामी लिन्छु भन्ने आड पनि छ आफ्नो यस्तो मनमा लागिरहेछ सर मलाई नाप चाहिँ त्यस्तै बस्यो होला 70,000 चाहिँ नाप बस्यो होला त्यो सेरेन गेटले दिनुभएको कुखुरा बेचेर 450-450 कुखुरा हालेको फुलमाया राम सरस्वती शर्मिला जस्तै धेरैको दैनिकी बदलिएको छ व्यवसायसँगै उनीहरूमा हिम्मत र जागर बढेको छ एउटा कमाइले कति खाने कति लाउने आफूले पनि गर्दै खाँदै जाँदाखेरि एउटाको त बच्चा त होला बच्चाले त पढ्न त पाइन नि
व्यवसाय मार्फत खर्च चलाउँदै मासिक बचत पनि हुन थालेपछि स्थानीय खुशी छन्। उसै त शारीरिक रूपमा अशक्त थिए मारलामा, अकल्पनीय भूकम्पले भएको घर गोठ पनि भत्काइदिएपछि उनले शेयर एन्ड केयरको साथ पाए। कुरो पाएर बेचेर मैले लगानी गरेर बेचेर एउटा घर बनायो, टाढामा बस्नु परेन, अब घरमा बस्नु पायो, आनन्दै छ अहिले। अब चाहिँ म अर्को काम नगरे पनि म कुखुरा पालन गरेर मेरो ज्यान दिने खानुलाई जति म सक्छु अब कुखुरा पालन गरेर। संस्थाले उपलब्ध गराएको कुखुराबाट भएको आम्दानी र अन्यत्र जुटाएको स्रोत साधनबाट उनले भूकम्प प्रतिरोधी घर बनाएका छन्। उनलाई लागेको थिएन कि यति छिट्टै चिटिक्कको सुरक्षित घर बनाइएला र आनन्दसँग परिवारमा रमाइएला। भूकम्प प्रभावितको जीवन सुनिश्चितताका लागि सञ्चालित परियोजनाको प्रतिफल उत्कृष्ट छ। पहिला तत्कालका आवश्यकताहरू पुरा गर्ने, अनि त्यसपछि अल्पकालीन आवश्यकता पुरा गर्ने, र अन्तमा जुन एउटा आर्थिक पुनर्स्थापना गर्ने कामहरू गऱ्यौँ। अनि यो सबै एउटा प्रकारले सिस्टमेटिक तरिकाले अनि समुदायकै सक्रियतामा अनि हाम्रो समूहलाई परिचालन गरेर जुन प्रकारले एउटा योजनागत ढङ्गले गऱ्यौँ, अनि यसैको फलस्वरूप चाहिँ अहिले यी सबै कुराहरूले समुदाय आफैले निरन्तरण गरेर दिगोपनाएको जुन सम्भावनाहरू हामीले देखेको छौँ, अनि यो कारणले गर्दा पनि हामीलाई धेरै गर्व अनि खुसी लागेको छ। आवश्यकताको पहिचान गरी स्रोत साधनको परिचालन मार्फत स्थानीयको क्षमता अभिवृद्धि गर्दै आएको शेयर एन्ड केयर नेपालले आत्मनिर्भरता गराउने प्रयास गरिरहेको छ। समुदायको दिगो रूपान्तरणमा परियोजनाले लिएको सङ्कल्प पुरा हुँदै गर्दा स्थानीयमा क्रमशः आएको परिवर्तनले शेयर एन्ड केयर नेपाललाई पनि उत्साहित बनाएको छ। दिगोपनको कार्यक्रमहरू गर्नुपर्छ, आय आर्जन कामहरू गर्नुपर्छ, होइन, उद्यमशीलता कुराहरू गर्नुपर्छ भनेर हामी त्यो लागेको कारणले अब अहिले जुन प्रकारको समुदायमा आएको चेन्जेस छ, जुन प्रकारको रूपान्तरण छ, जुन प्रकारको मान्छेमा जीवनशैलीमा हुने परिवर्तन आएको छ र हाम्रो निर्णय ठिक गरेछौँ अनि भन्ने लाग्यो, अनि त्यो क्रममै अनि हामीलाई देखाउनु भएको हाम्रो सपोर्टिङ पार्टनरहरूले जुन प्रकारले देखाउनु भएको सदस्यता, उहाँहरूको त्यो जुन जेनेरसिटी, जुन सहानुभूति छ, त्यो कारणले र उहाँहरूको सम्झनु थाले पनि अनि हामीलाई इन्सपायर गर्यो, अनि हामीलाई चाहिँ अझै यो काममा अझै लाग्नुपर्छ, अनि हामीले यस्तो बेला नगरे कहिले गर्ने, हामी सँगसँगै हुन पाएकोमा अनि हामी फेरि पनि गर्व गर्छौँ। भूकम्पले दिएको भौतिक र मानसिक पीडा बिर्सँदै सुनौलो भविष्यप्रति आशावादी छन् स्थानीय।